महामती प्राणनाथ जी प्रणीत तारतम सागर कुलजम स्वरूप का 15वां खंड मार्फत सागर ग्रंथ प्रारंभ। मार्फत सागर ग्रंथ का अवतरण सन 1690-91 विक्रम संवत 1747-48 में श्री पद्मावतीपुरी धाम पन्ना में हुआ। इस ग्रंथ में कतेब धर्म ग्रंथ में निर्दिष्ट ब्रह्म विषय ज्ञान के रहस्यों का स्पष्टीकरण तथा क़यामत के संकेतों का विवरण दिया गया है। इसकी भूमिका मसौदा से ज्ञात होता है कि यह वाणी अवतरण का अंतिम ग्रंथ है। इसमें कुल 14 प्रकरण एवं 1034 चौपाइयां हैं तथा इसकी भाषा उर्दू मिश्रित हिंदी है। श्री तारतम सागर श्री मार्फत सागर ग्रंथ प्रारंभ। ढूंढे सब म्याराज को सब म्याराज में सब, सो सब म्याराज जाहिर करे सो सब म्याराज देखसी अब। खिलवत की रद बदले पहले कहूँ अब्बल की हक हादि हुकम, मोमिन दिलार समय हकें धरे कदम। जो कहा आयतों हदीसों और किताबों बोल, जिन पर मोहर मोहम्मद की सो कहूँ फुरमाय कोल। एक दूजी को मनसुख करे आयत आयत को, तिस वास्ते लेऊं चुन चुन जो सिरें रखी सब मुँह। सो सुध पाइये लुदन्नी से देखे ना उपली नजर, जो सिफली के दिल मजाजी बिना इलम देखे क्यों कर। हुक्मे कहूँ ता दिन की जो हक हादी रूहूं खिलवत, अवलों जाहिर ना काहूँ ए बका मता वाहिदत। जब नहीं कछु पैदा हुआ जिमी या आसमान, और ना कछु 14 तब क फिरस्ते दुनी जहान। ना तब चारों चीज को किनहु समारे, ना कछु चांद ना सूरज ना पैदा सितारे। ना कोई कहे बेचुन को ना ही बेच गुन, ना कहने वाला बेसबी का ना ही बेनिमुन। ना खाली तब हवा सुन ना ही ला मकान, ना कछु किया तब हुक्म ए जो कहा कुन्न सुभान। एक बका नूर मकान आगू नूर तजल्ला, रहा जबराइल हद नूर की आगू पहुँचे रसूल अल्लाह। जबरूत लाहुत दो बका हादी रूहें लेवें लज्जत, ए पातशाही हक के बीच नूर वाहिदत। जब न्यामत पाई हक के खुली मुसाफ हकीकत, तब सब विध पाइये हकार समारफत। जिनको हक मेहर सो आप करें हिदायत, सो सवे विध बूझही अरस बका निसबत। अरस दिल एही हक की अरस रूहे मोमन, रहे दरगाह बीच असल सूरत अरस तन। खासल खास रूहें कहीं ए अहमद उमत, भाई कहे मोहम्मद के हक खासी खिलवत। देखो बड़ाई मोहम्मद मासुक कहे बेहक, इनके सरभर दूसरा कोई नहीं बुजरक। दो हिजाब जर मोती के बीच राह साल 17, हक मोहम्मद दो हिजाब में आखिर बातें करी इन बेर। ए लिख्या सिपारे आम में करी बातें हक मोहम्मद, सो मोमिन आयत देख के सक सुभे करें रद। हक मोहम्मद के बीच में कहे आड़े पर्दे दोए, 17 साल बीच राह कही जाहिरी मायन निशा क्यों होए। जो लो मुसाफ हकीकत खोले नहीं वारस, कोई पावे न बिना लुदन्ने हक मोहम्मद रूहें अरस। ए हादी हमें सगे अरस बका हक जात, नूर रूहें वाहिदत इत और न कछु ए समात। हुई मजकुर अरस में सो सब वास्ते इसक, अरस हक हादी रूहें ए साहेबी बुजरक। खिलवत हक हादी की जो इसक रूहों असल, ए बातुन बारिक वाहिदत की त पहुँचे ना फना अकल। रूहों कहा हक हादी सो हम तुम्हारे आसक, तुम हमारे मासुक इन में ना ही सक। तब कहा बड़ी रूह ने इसक मेरा ताम, हक रूहों की मैं आशिक मेरा याही में आराम। तब हकें कहा हादी रूहों को तुम मासुक मेरे दिल, इत इसक मेरा पाए ना सको जो सहूर करो सब मिल। नूर मकान नूर हक का जित है नूर जलाल, तीन दिल हकें यूं चाहा देखें इसक नूर जमाल। कैसा इसक बड़ी रूह सो कैसा इसक रूहों साथ, इसक हादी का हक से कैसा हक सो इसक जमात। ए इसक रमुजे रहे हमेशा हक हादी रूहना, ए बेवरा क्यों ये न हो वहीं बीच वाहिदत इसक पूरना।
तब हके दिल में यूं लिया मैं देखाऊं अपना इसक, और पातशाही अपनी ये देखें रूहें मुतलक। बकार समय जुदागी सो तो कबू न होए, ए बेवरा नहीं बाहे दत्त में होए, कम ज्यादा बीच दोए। ए मजकुरा अबल का हंसते करें सब कोई, पर कम ज्यादा बाहे दत्त में बेवरा क्यों ये न होए। हक आशिक हादिय का और आशिक रूहना, ऐसा हक का सुकन क्यों सहे बंदे मोमन। चाहिए मोमिन आशिक हक के और आशिक हादी के, बड़ी रूह भी आशिक हक की सीधा इसक बेवराए। बाहे दत्त कहिए इनको एक इसक तन मन, जुदागी जरा नहीं बाहे दत्त में पाव छिन। मैं छिपाऊं तुमको बैठो पकड़ कदम, तुम इस कैसे पाओगे आए मिलो माहे दम। उतर जब तुम देखोगे लैलत कदर के माहे, और जिमी और आसमान देखो प्रतिबिंब ताहे। फरामोशी क्यों होए सी क्या जुदे होसी माहे खेल, तुमको क्यों हम भूलेंगे एक ऐसी है कदर लैल। कहा हकें रूहन को तुम उतरो माहे लैल, बैठो पकड़ कदम देखोगे माहे खेल। देखो और जिमिय को और आसमान, सो सब फना बीच में दुनिया सकल जहान। तित कानों सुने जाएंगे ये जो 14 तबक, कोई हमारे अरस की तरफ न पावे हक। देखो जिमी दमी आदमी खलक तमाशा, ये खाली बीच बसत है मुर्दों का बासा। ये ना कछु पहले होते ना होसी आखर, खेल ऐसा देखो बीच माहे लैलत कदर। रूहें देखें झूठ फरेवकों कई भांत तमाशा, लाख विधों कई खोजही कोई पावे न खुलासा। ए जो देखो दुनी खेलती आवे जाए हुकम, झूठा वजूद ना रहे वहीं चले कर गिनती दम। आवे जाए माहे खेल ही अपने बल उमर, ढूंढिया फेर न पाइए ए मुआ क्यों कर। कोई आपन चिन्ह ना चिन्हे हक वतन, ना चिन्हे तिन जिमिय को ऊपर खड़ा है जिन। कहे हक तुम भूलोगे उन जिमी में जाए, रहोगे बीच नासुत के उतहीं उलझाए। चलना जेता रात का अमल जो शरीयत, दिन मार्फत हुए बिना कछुए न सूझत। बिना इसके सूझे नहीं ये जो रात का अमल, ये राह चल सी लग फजर तोरे के बल। बात न जब तुम देखोगे खोल सी रूह नजर, लैलत कदर के तकरार तीसरे होसी फजर। लिखो हकीकत खिलवत की आखर होसी जो सब, कहाँ से लिख भेजा कौन खसमें कहोगे आए हम कब। ए सक तो पाइए जो पहले मोको जाओ भूल, तुम ले बैठो जुदागी मैं भेजूं तुम पर रसूल। रसूल आवेगा तुम पर ले मेरा फुरमान, आए मेरे अरस की देसी सब पहचान। तब दिल में राखियो खबरदारी तुम, इशारतें कई रमूजें लिख भेजेंगे हम। तुम पर भेजूंगा फुरमान मेरे मासूक के हाथ, अरस कुंजी नूर रोशन भेजो रूह मेरी साथ। द्वार सबे खोल सी होसी नूर रोशन, देखोगे हक सूरत और असलू तन। तुम कहोगे कहाँ खसम कैसा खेल कौन हम, देसी साहिदी रसूल रूह अल्लाह जो खिलवत करी हम तुम। हादी मीठे सुकन हक के कहेगा तुम्हें रोए रोए, तुम भी सुन सुन रोए सी पर होश में न आवे कोए। तुम कहोगे रसूल को हम क्यों आए कहाँ वतन, मलकुत बिना कछु और है आगे तो खाली हवा सुनना। मैं भेजूं रूह अपनी इलम देसी समझाए, तब मूल कुल्ल अकल असराफिल ले आए। आयतें हदीसें रसूल और किताबें सब, खोल सी इशारतें रमूजें होसी पहचान तब। देखाए फरामोशी तारीकी ऊपर देऊं मेरा इलम, जासो मुर्दे होवे जीवते सो दई हाथ हयाती तुम। जो कछु आखर हो ऐसी तुम देत हो आगू बताए, सो क्यों हम भूल जाएंगे जो लेत हैं दिल लगाए। दूर तो कहूँ न करोगे बैठे कदम तले, फेरें तुम्हारा पुरमाया हम ऐसी क्यों करें। करें होशियारी आपस में हम देखें खेल जुदागी, देखें हक डारें क्यों जुदागी हम बैठे सब अंग लागी। इन विध एक दूजी सो करी सबो मसलत, अपन मोमिन सब एक तन बीच कहाँ बैठे गफलत। मैं भूलूं तो तू मुझे पल में दीजे बताए,
तू भूले तो मैं तुझे देऊंगी तुरत जगाए। हम देखेंगे हक इसक और पातशाही हक। सोए आप न मिल देखसी ऐसा सुख हक का मुतलक। हम रूहों को दिखाइए बड़ा इसक हक और पातशाही हक की ए जो बड़ी बुजरक। हम कदम छोड़ के कहूँ जाए न सकें दूर। बैठे इत देखें सबे बीच तजल्ला नूर। कहे हक देखो खेल लैल का बैठे अरस में इत। पीछे देखो सरत पर सूरज मारफत। राह रसूल बता वहीं मेरे अरस चढ़ उतर। तब तुम मोहम्मद के कदम लीजो दिल धर। रात अमल तब मेट के करसी इलम फजर। देखोगे दिन मारफत खोल देसी रूह नजर। रद बदल आपस में कर बैठे मजकूर। कौल किया बीच खिलवत हकें अपने हजूर। हकें करी रूहें साहिद और फिरस्ते साहिद। आप भी बीच साहिद कौल किया वाहिद। इसक कार साजिम में रबद हुआ बिलंद। तो बेवरा दिखाया इसक का माही फरे विफंद। आप बैठे दिल देय के ऊपर 12,000। होसी हासी सब म्याराज में जिनको नहीं सुमार। मोहम्मद कहे ऐ मोमिनो याद करो खिलवत सुकन। जो किया कौला अलस्तो बेरब मिल हक हादी रूहन। मिल हक हादी रूहन। प्रकरण 1 चौपाई 79। इलम लुदन्नी नुकता तारतम। तिस वास्ते दुनी पैदा करी दई दूर जुदागी जूर। हमें नजीक लिए सेहरग से यूं इलमे दिखाया मरोर। और सब का बीच ब्रह्मांड के सुधा 14 तब को नाहे। सो हमको नजीक सेहरग से पट खोल दिए बका माहे। जाहिरियों नजर जाहिर धरी ऊपर 7 आसमान। हक छोड़ नजीक सेहरग से पूजी हवा तारिक मकान। रूहें अरस से उतरी बीच लैलत कदर। दिन में रूह अल्लाह की भेजी सिरदार कर। ल्याए इलम लुदन्नी खोली हक हकीकत। खोले पट सब अरसों के हक दिन मारफत। उतरे खेल देखन को रूहें जिनके ईजना। सो ढूंढे हक सहुर से अरस रूहे मोमन। लेवे सब साहेदियां हदीसे मोहम्मद। और आयतें कुरान की सूरतें मगज सबद। लिख्या आयतों हदीसों हक के सुकन। समझेगी सोई रूहें जाके असल अरस में तन। इशारतें और रमूजें लिखे कई किसे निशान। सोए पाओ तुम हदीसों और आयतों कुरान। करें किताबें जाहिर और खुला से पुकार। बिन मोमिन बिन लुदन्नी करे सो कौन विचार। ये और कोई बूझे नहीं बिनार सके तना। जो नूर बिलंद से उतरी दरगाही रूहे मोमन। नूर कुंजी आए पीछे इसे का अमल। साल 17 ढांप्या रहा आगू चल्या मोहम्मदी मिल। आए हुआ इत रोशन ऊपर अपनी शरत। अब्बल आखरी इलमे जाहिर करी क्यामत। यही बकार सकी हक करें हिदायत। खुली खिलावत गैब की हक की वाहिदत। लिख्या सिपारे 8 में मोमिनों की हकीकत। हुई ढील फजर वास्ते करी जाहिर गैब खिलवत। खोल बकार समूहलात और बाग हौज जोए। मोमिन देखें जिमी जंगल पशु पंखी सोए। सूरत आते न कल कौसर लिखी आम सिपारे। सो आए देखो तुम मोहम्मदी खोले नूर पार द्वारे। कया होसी जाहिर अरस रूही मोमन। उतरे नूर बिलंद से करें सब अरस रोशन। जो कहा मोहम्मद लैल म्याराज माही। सोई कौल रूह अल्लाह ने कहे रूहों के ताई। जब इन 2 मर्दों ने मिल साहिदी दई। तब मेरे दिल अरस में जरा सक न रही। तो इन रूहों मोमिनो दिल अरस कहलाया। जो हक इलम लुदन्नी मेरे दिल आगू ही आया। तब कहा हुई फजर उग्या हक बका दिन। तब सूरज मारफत के करी गिरो रोशन। कौल कहे सो सब हुए और भी कहा होत। रूह अल्लाह ल्याए इलम भरे दिमे आसमान जोत। रूह अल्लाह अरसा जिम से नूर आला ले आए। सोए नूर कोई क्यों कर सकेगा छिपाए। हवा अंधेरी बीच रात के उग्या मारफत सुर। भरे जिमी और आसमान दुनिया पूर नूर। ऐसी करे बीच आलम रूह अल्लाह के इलम। मारिया कुली दज्जाल को जो करता था जुलम। फुरमाया सो सब हुआ जो कछु कहा मोहम्मद। तो जो किया रूह अल्लाह ने दज्जाल को रद। कुरान माज जा नबी नबुवत साबित होए हुए एक दिन।
ईसा करसी हक इल में आवसी सबों यकीन, फुरमाया सो सब हुआ ऊपर अपनी सरत, कौल रसूल के फिर बले आई ए आखरत, कौल किए हक हादी ने माही खिलवत रूहन, सो दिल मोहम्मद मोमिनो हुआ पूर रोशन, एक गिरो रूहें अरस से हुक्म आई जो इत, जिना ऊपर रसूल ल्याए किताबत, तीन रूहों के बीच में रूह अल्लाह सिरदार, सोए लिखी माहे हदीसों जो कही परवर दिगार, सोए करी जाहिर रसूलें इताए, सोई रूह अल्लाह सुकन ल्याए मोमिनु बताए, सो तो आया हक का लुदन ने इलम, लिख्या दिल अरस पर मोमिनो बिना कलम, सोए लिख्या कुरान में 22 में सिपारे, लिखियां आयता जंजीरा बयान न्यारे न्यारे, जो देखेगा दिल दे आयता जंजीरा मिलाए, माया ने मगज मुसाफ के होशी नूर रोशन ताए, ऐसा अब लग कबहू हुआ नहीं रोशन, सो हक हादी जानत या जाने रूहे मोमन, जब हक का इलम हुआ जाहिर ए, तीन इलमे कायम करे दुनी फानी होती जे, ये सुकन बातुन जिनको दिल बिच सुहाए, सो सुन के तब ही एक दिन में आए, बकार सहक सूरत हुआ नूर रोशन, सोए शरत जाहिर हुआ फरदा रोज का दिन, जो कलाम अल्लाह में फुरमाई फजर, सो खुली हक इलमे रूह बातुन नजर, हुआ खासल खास जो रूह मोमिनो मेला, 72 से जुदा कहा नाजी फिर का अकेला, जिनको लिखी आयतों हदीसों हिदायत हक, हके इलम अपना तिनको दिया बेसक, सोई मोमिना रस के उतरे नूर बिलंद, जाको टाली हक इलमे झूठ फरे भी फंद, हुई मोमिनों को पूरन तौहीद की मदद, सो लेवे दुनिया मिने हक रस लज्जत, नाही मोमिनो कबहू दुनिया का दिमाग, जाको हक इलमे किए सबों को पाक, ए जो मोमिन हकीकी सो कहे अरस दिल, सो तो पाक हमें सगी रूहें अरस निर्मल, सिपारे 27 में लिख्या ने के कर, सोली जो तुम मोमिनो बीच अरस दिल धर, अरस में सूरत मोमिनो जो कही है असल, तीन पाया बीच नासुत के बका हाहुति फल, और गिरो फिर स्तन की मुत की परहेजगार, ए भी आए लैलत कदर में तीनों तकरार, आम खलक जो तीसरी पैदा जो जुलमात, सो अटके वजूद में पकड़े फूल सरात, रूहें जो दिल हकीकी कहे अरस में तन, अरस जिनों के दिल कहे सोई रूहे मोमन, लिखी इनों की बुजर की मुसाफ माहे सिफत, बीच मोहम्मद की हदीसों लिखी बड़ी इज्जत, मोहम्मद कहे ए मोमिनो तुम्हें करी हिदायत हक, और कहूँ फिर के पैगम्बरों जो चलाए हुए बुजरक, जो चलाए हुए बुजरक। प्रकरण 2 चौपाई 133। बाब फिरकों का, फिर के नारी तो कहे ए जो बीच कुरान, 72 बांटे होय के सबे हुए हैरान, सिपारे 24 में मिने लिखी सूरत इबलिस, जल थल सबों में एक या को पूजे कर जगदीश, कहा दरिया जंगल से नहरें चलें दज्जाल, सो नहरें जंगल से क्यों चलें ए फिर के चलें इन हाल, ए जो कहे बनी आदम सब पूजत डाली हवा, कहा निकाह इबलिस से दुनिया जो दाभा, कहा गधा जो दज्जाल का ऊंचा लगा आसमान, यही हवा तारी की सिर सबों जासों पैदा ए जहान, तो दुनिया तावे दज्जाल के सोई पातशाह दिलों पर, दूनी सिफली इबलिस बिना एक दम न सके भर, राह अंधेरी रात की सबकी चली शरीयत, बैठा दिल पर दुश्मन लेने न दे हकीकत, ये जो बीच दुनी के जाहिर परस्त जेता, तीन फिरकों सबों का खुलासा एता, जो हुए पैगम्बर रात के सुरैया न उलंघी किन, जो जेते लग पहुँचिया सोई पैगाम दिए तीन, पैगम्बर या और कोई जो हुए रात में बुजरक, किने नूर पार पहुँच के ले खबर न दैव का हक, तरफ न कही किनने तो पट खोले क्यों कर, ए हुए जो बड़े रात के तीन सब की एह खबर, मन सुख कही जो किताबें रात में आई जे, इन उमतें सब रानी कही जिनो मांगे माज जे रात के, एक करी किताबें मन सुख वाही नाम की करी हक, तीन उमतें सब रानी गई अब कहो क्यों भागे सक,
करी अगली किताबें मनसुख आखर सोई पैगंबर ल्याए। नफा पाया तासों खलकों आखर चारों किताब पढ़ाए। देखो मनसुख कही किन मायनो क्यों मोहर करी कही हक। सो लिख्या कौल तौरेत में जासो नफा लेसी खलक। अब कौन मनसुख को हक ए दुनि सिफली क्यों समझाए। एक हरफ बिना लुदने बिना वारस न बूझा जाए। याही नाम की किताबें याही नामे ल्याए पैगंबर। ए जो कही बड़ाई इनो की सो सब बेच आखर। जब पट खोल्या मोहम्मदें सो नूर बूंदे लय जिन। तिन दिए पैगाम हक के सब में किया बका दिन। जाकी बड़ाई लिखी कुरान में किताबों और पैगंबर। जा पर मोहर मोहम्मद की सो सबों देसी फल फजर। कई बड़े कहे पैगंबर पर एक मोहम्मद पर खत्म। कई फिर के हर पैगंबरों गिरो सब कहे नाजी हम। सबों एक हादी हिदायत सबों गिरो में नाजी एक। ए कौन जाने बिना अर्श दिल ए न भी नाजी दो नेक। नेक सुनो तुम मोमिनो बीच लिख्या तफसीर। सो देखो चौथे सिपारे दिल पाक करो शरीर। रसूलें कहा जालू तको तुम में पीछे मूसा के। कहो फिर के केते हुए मोहे देव खबर ए। तब कहा जालूत ने देखूं मैं किताब। सोई देख के कहूँगा करो जिन सिताब। तब कहा रसूलें किताब जले या चोरी जाए। तब क्यों करो इमामत देखो दिल सो ल्याए। ईसा के पीछे फिर के पूछा रसूलें जाने को। कहे फिर के 45 कहा जाने के रसूल सो। फिर कहा रसूल ने ए सुध नहीं तुम्हें किन। इन्हीं के मैं जानत माया ने किताब इन। पीछे मूसा के 71 तामे फिर का नाजी एक। और 70 नारी कहे ए समझो विवेक। 72 ईसा के भय नाजी एक तीन में। और नारी फिर के 71 कहा रसूलें जनिक से। यों 73 मेरे हो वही नारी 72 नाजी एक। ताको हिदायत हक की जो हुआ नेकों में नेक। मूसे इसे रसूल के सबों नारी कहे फिर के। कहा एक नाजी तीनों में खासल खास अर्श काजे। गिनती फिर के केते कहूँ कई हुए बीच जहुदान। कहे तावे दजाल के जल से जो कुफरान। यों एक नाजी अव्वल से पाया वाही ने फल आखरत। वास्ते नूर नबी के देखाए करी कयामत। लिख्या सिपारे 18 में कुरान माजजा नबी नबूबत। एक दिन जब होए सी तब हो सी साबित। कहे रसूल कौल हक के सबे करो एक दिन। सोए कौल तोड़िया दुनि जिनो रहा ना यकीन। मायना ऊपर का पहुँचे नहीं विचार सबका। नजर बांध फना मिने हुए जिद कर तफर का। हुई हिदायत हक की एक नाजी को बातन। खोल नजर रूह की दिखाए अरसतन। कौल किए रूहों सो उतरते हक। सो सिर लिए अपने मजाजी खलक। बुजर के अर्श रूहों की सिर अपने लेवें। सिफत एक नाजी की सो 72 को देवें। जबराइल जिताट क्या आगू पहुँचा नाहे। सोए जाने दुनिया हम पहुँचे 3 ठौर माहे। दुनिया जो तिलसम की आगू होने चाहे तीन। जो ल्याया रूहल अमीन कलाम अल्लाह रोशन। राहन देखे उपले मायनो बीच अंधेरी रात। सो ए रहे बीच नासुत के घेरे पुल सरात। ए देत दिखाई दूनी फना ए जो बीच नासुत। ऊपर फना सब फिरस्ते ए जो कहा मलकुत। ए खाली जो तिन ऊपर ला हवा जो सुन। ए जुलमत तिन बीच में 14 तबक पलन। ए लिख्या दूजे सिपारे आयत कुरान के माहे। सक सुबह होवे जिनको सो देखे जाए ताहे। ए छला मोहम्मद गिरो को हकें दिखाया। सोए खेल कुन हुक्म याही वास्ते बनाया। ए छल फरेब तो कहा राह न सूझे रात। ए गुम हुए ढूंढे फना बीच आड़ी हुई जुलमात। ढूंढिया 14 तबकों पर पाए न किन तरफ। बका का बीच दुनिया कोई बोलिया न एक हरफ। और सुरैया सितारा कहा उलंघी न किन। सो देखो सिपारे 16 में काहूँ छोड़ी न सरे सुन। म्याराज हुआ मोहम्मद पर कई किए जाहिर बयान। और रखे छिपे हुक्म वास्ते हादी गिरो पहचान। तेह तसरा से हवा लग एक फिरस्ता खड़ाई न कद। ए बड़का सबन का तो पहुँचा हवा सिर हद।
इन फिरस्ते के कई सिर तिन सिर सिर कई मोह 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 कई जुबान कही ये देखो इशारत फिरस्तों एक इन से बड़े कहे ऐसे जाएं जाकी नाक में तो भी उन्हें सुध ना पड़े अंदर फिर के मोह निकसे ए मसनंद मलकुत की फिरस्ता एक पात साह कोई बुजरक पहुँचे इन लो और पाँव कटे पुल सरात राहा जो आवत अरबा ना सुत में पकड़े बजुद ना बुद सोले सरियत चढ़ ना सके छूटे ना फना बजुद ले तरीकत पहुँचे मलकुत शोकिन लईन जाए करे बहुत दौड़ आप वास्ते ले जिनसन ऊंचा चढ़ाए ए बीच फना के सब कहे हवा समेत पलना ए दिन रात आजुज माजुज खाए सब कर सी फना मारफत सागर क्यों कहूँ करी सरे में पुकार इन हक ठौर के नाम धर पूज फिर के हुए बेसुमार कोई कहे विष्णु नारायण कोई अरहंत बतावे कोई देवी देव पत्थर पानी आग पुजावे कोई कहे बेचुन है और बेचगुन भी कहे बेसवी है और बेनिमुन कोई कहे निराकार है और निरंजन कोई कहे अहम बका सब में ब्रह्म निर्गुण ये जो पैदा मोह तत्व कही तारिकी जुलमात कौल दूजा हवाला मकान जहाँ से पैदा रात ये जो उरझी दुनी रात की न पावे तौहीद राह तो लिख्या सिपारे 19 में बनी आदम पूजे सब हवाए दिया हवा का कुलफ ईमान के द्वारे पर एक खोलेगा सोई सिरदार या को पीठ देवे पैगंबर चारों चीज पूजी रात की पानी खाक पत्थर अगिन आकाश पूज्या कईयों नाम धर निराकार हवाला सुन ये हवा सुन जुलमत कही यही हिजाब रात अंधेर ऊपर तले बीच दुनिया फिरवली गिरदवाए फिर ये सब बीच अंधेरी किन तरफ न पाई हक काहू न पाया रस बका कई हुई रात बीच बुजरक तिन पर नूर अक्षर जो कायम जबरूत कापर अरस अजिम जो कहा बका हाहुत ये जो ठौर दो कायम कहे अरस हक सोल्यावे फना बीच वजुद ये जो फानी खलक फिरस्ता जबराइल पैगम्बरों सिरदार सो माहे पैठ ना सक्या अरस अजिम द्वार ना तो मोहम्मद की हिमायतें आगू चल्या एक कदम 3 राह 500 साल की काटी माहे दम आगू चलते 3 यूं कहा जल जाए मेरे पर सोए बीच जाए न सक्या ये जो अरस अकबर ये साहिदी लिखी जाहिर म्याराज नामे माहे सरहद जबरूत की फिरस्तें छोड़ी नाहे गुनाह पहुँचा 3 अरस में इन दरगाह रूहन दिल हकीकी एक कहे अरस कलुब मोमन खासों में खासे कहे रबानी उमत खिलवत हक हादी रूहें अरस हक बाहिदत कहा हदीसों आयतों द्वार न खोल्या किन अबल बिचया आखर खुले न रसूल बिन जंजीर द्वारा भिस्त की अबल खोले मोहम्मद दिल साफ करो ये देख के लिए हदीस साहिद जेता कोई पैगम्बर रसूल नबी औलिए गोस कुतब बली अंबिये नबी नसीहत सिर सबके कई बड़े कहावे पीर फकीर कई आरफ उलमा यार असहाब कई खलीफे हादी मोहम्मद है सबका रसूलें बुजरकी अपनी दई कई जहूदों को पर ओ छोड़ बढ़ाई अपनी आए नहीं कदमों कई कहावे खाबंद कलमे कई साहेब सहीफे किताब होए न काम मोहम्मद बिना जिन सिरा आखरी खिताब जहूद न सारे पैगम्बर कई कहलाए रात के माहे दिन उगे मोहम्मद बुराक के आगू दौड़े सब जाए देखो नामे म्याराज में किताब सिकंदर अस्वार मोहम्मद के जलेब में चले प्यादे पैगम्बर बैठा भी 8 भिस्त में छोटा बड़ा जो कोई जो जैसा तैसी तीनों मोहम्मद पहुँचावे सोए या 2 गिरो 2 अरसों की जो बका ठौर हैं दोए फिरस्ते रूहें उतरी लैल में सो भी सूरत हकी से होए यही फजर दिन मार्फत सब आवे माहे दिन तब ही मुआ दजाल आया सबों यकीन एक कुरान का माजजा और नबी की नबुवत अबल फुरमाया सब हुआ तब होए साबित
आयतें हदीसें सब कहें खुदा एक मोहम्मद बरहक, और न कोई आगे पीछे बिना मोहम्मद बुजरक। ये जो कहे लाखों हो गए रात में पैगंबर, पैगाम ल्यावे कोई हक का तो क्यों न करे फजर। कहे लाखों पैगंबर हो गए कई और लिखे बुजरक, किना बका पटना खोलिया दिए किना ने किसे पैगाम हक। बका तरफ न पाई काहू ने तो द्वार खोले क्यों कर, क्यों बका बिना बड़े कहे रात में, क्यों किन तरफ न कही पैगंबर। म्याराज एक मोहम्मद पर दूजे हुआ न किन ऊपर, म्याराज हुए बिना पैगंबरों पैगाम दिए क्यों कर। अजू खड़िया इनों की उम्मतें पूजे पानी आग पत्थर, सो तो कही सब रानिया मागे माज जे किया पुफर। लिख्या सिपारे दूसरे बखत नूह पैदास, तब कही सब कुफराना इस्लाम न गिरो कोई खास। कहा एक गिरो थी मोमिन ले आदम लग तूफान, आगू अमल इब्राहिम के हुती सबे कुफरान। मोमिन गिरो एक नूह के दिनों बीच था श्याम, सो पार हुई किस्ती चढ़ जो 40 जुफत तमाम। कहे यही 40 तुवे पर जो दरखत जिमी बीच श्याम, या में न होए कोई कम जाकी सिफत लिखी अल्लाह कलाम। आदम नूह तूफान लग एक गिरोह थी नूह अमल, सो पार हुई किस्ती चढ़ और काफर डूबे सब जल। सो भी गिरो कही मोहम्मद की लिखी हदीसों मोहम्मद, आखर कहा नूह गिरो की मोहम्मद देसी शाहिद। इब्राहिम के अमल में ना इस्लाम गिरो दिन, कही एक लड़की निमरूद की कछु ल्याई थी यकीन। लिख्या फलाने सिपारे इब्राहिम के अमल में, और मुसलमान कोई ना होता तो लय वार से जहूदों ने। मगज देखो मुसाफ का सबो मोहम्मद हिदायत, आसमान जिमी के बीच में और न काहू नसीहत। ये तीनों सूरत मोहम्मद की करें सब पर हिदायत, तो लिख भेजा हक ने क्यों हलाक होए उम्मत। जो बीच जिमी आसमान के मोहम्मद हिदायत सब पर, भाई मोहम्मद रस खिलवत नसीहत और न इन बिगर। करी अगली किताबें मनसुख कहे जमाने रद, ना नूह तूफान पीछे मोमिन जोलों आए मोहम्मद। कहा तब ल्याए कई ईमान कई रहे ईमान बिगर, केतेक पीछे ल्याए थे ईमान इस्माइल पर। सो ईमान तोलों चल्या एहिया आया वक्त जिन, तब मजाजी दूनी का ईमान न रहा किन। सो एहिया इसे पर पहले ल्याया ईमान, कायम किया 3 दिन को ये देखो दिल से बयान। दूनी कहे पैगंबर हो गए लिखी सिफतें इनो आखर, ए बका बात न क्यों बूझही जो फंदे बीच मायनो ऊपर। जेता मायना मुसाफ का किया नजुम और बात न, सो पढ़े कहें किसे हो गए डालें बीच नाबूद दिन। किसे आखरी कलाम अल्लाह के जिन खोलें होशी हयात, सो पढ़े कहें होए गए जित दुनी रानी बीच जुलमात। जो कहे किसे हो गए कहे दाग देऊं 3 नाक, लिख्या सिपारे 29 में राह गुम हुआ नापाक। लिख्या नूर नामे मिने रूह मुरग किया गुसल, पर झारे बूंदे गिरी सो खड़े हुए पैगंबर मिल। सो मुरग रूह मोहम्मद की तहाँ से बरसे बूंदे नूर, सो नूर से हुए पैगंबर इनो दे पैगाम किया जहूर। लाख ऊपर 24,000 कहे उठे बूंदों के, पैगाम दिए इनो आखर जो बका पटा मोहम्मद खोले। जो हो गए एते पैगंबर तो क्यों रही अवलों रात, तो तब ही बका दिन कर उड़ाए देते जुलमात। यही गिरो पैगंबरों आखरी कही जो खासल खास, जाकी सिफत आयतों हदीसों पेड़ नूर बिलंद से पैदास। नूर अनामिना अल्लाह तो कहा कुल सयन मिन नूरी, करे इनका दावा दिल मजाजी देखो अकल इनो सहूरी। मोहम्मद नूर हक का यूं गिरो मोहम्मद का नूर, जिन किया दावा इनका सो रहे दूर से दूर। ताथे जो कछु कहा मुसाफ में सो सब आखरी सिफत, सो क्यों बुझे दिल मजाजी दिनों पाई न हक मारफत। जोलों ले ऊपर का माए ना तोलों छोड़ ना सके फना, हक हादी पाए बिना दुनी उड़ जात ज्यों सुपना। महामत कहे मोमिनों पर बरसत बदली नूर, हक बकार साजिम पट खोल लिए हजूर। पट खोल लिए हजूर। प्रकरण 3 चौपाई 255।
श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूप प्रारम्भ अथवा मार्फत सागर प्रकरण 1 महामती बन्नुहुन्छ। अब म सर्वप्रथम श्री राजाजी र श्यामाजीको आज्ञा अनुसार परमधाम मूल मिलावाको वृत्तान्त बन्दछु। जसरी श्री राजाजीले ब्रह्मात्माहरूको हृदयलाई परमधाम बनाएर त्यसमा आफ्ना चरण कमल प्रतिष्ठित गर्नुभयो, जसरी पूर्व कालमा कुरानका आयत हदीस तथा अन्य आप्त ग्रन्थहरूमा परब्रह्म परमात्मा सम्बन्धमा जे उल्लेख भएको छ र जसमाथि रसुल मुहम्मदको नामको मुद्रा अंकित छ, ती वचनको स्पष्टीकरण गर्दछु। कुरानको एक आयत अर्को आयतलाई रद्द गर्दछ, त्यसकारण म ती आयतलाई विवेकपूर्वक चयन गरेर स्पष्ट गर्दछु, जसलाई सर्वश्रेष्ठ भनिएको छ। जागृति बुद्धिको ज्ञानद्वारा नै यसको रहस्य स्पष्ट हुन सक्दछ। यसलाई बाह्य दृष्टिले सम्झिन सकिँदैन। यस नश्वर जगतका प्राणी हृदय नै नश्वरताले व्याप्त छ। तारतम ज्ञान बिना यी ग्रन्थहरूको मर्म कसरी बुझ्न सकिन्छ? श्री राजाजीको आज्ञाले अब म त्यस समयको यथार्थता स्पष्ट गर्दछु जब श्री राजाजी श्यामाजी र ब्रह्मात्माहरू परमधाम मूल मिलावामा प्रेम परिचर्चा गरिरहनु भएको थियो। परमधामको यस अद्वितीय एकात्म भाव रूपी सम्पदालाई अहिलेसम्म कसैले पनि प्रकट गरेको थिएन। जब सृष्टि उत्पन्न भयो त्यसबेला पृथ्वीदेखि लिएर आकाशसम्म 14 लोकले युक्त यो ब्रह्माण्ड उत्पन्न भएको थिएन। देवी देवता र मनुष्यहरूको पनि सृष्टि भएको थिएन। पृथ्वी जल तेज आदि प्राकृत तत्वहरूलाई पनि उत्पन्न गरेको थिएन। यति मात्र होइन, सूर्य चन्द्र तथा नक्षत्रगण पनि प्रकाशमा आएका थिएनन्। त्यसबेला परमात्माका विषयमा सुन्ने निराकार निर्गुण अथवा निरञ्जन भन्ने मान्यता पनि थिएन। त्यस समय निराकार सहित यो सम्पूर्ण शून्य मण्डल पनि थिएन र परमात्माले कुन उत्पन्न हो भनेर सृष्टि र रचनाको आदेश दिएका थिए। त्यसबेला अखण्ड धामका रूपमा अक्षरधाम तथा त्योभन्दा अगाडि परमधाम नै थियो। देवदूत जिब्रील पनि अक्षरधामको सीमासम्म नै रह्यो। त्योभन्दा अगाडि केवल परमात्माका रसुल मुहम्मदको श्रोता नै पुग्यो। अक्षरधाम र परमधाम दुवै नै अखण्ड छन्। त्यहाँ श्री श्यामाजी र ब्रह्मात्माहरू सधैँ आनन्दको अनुभव गर्दछन्। यस दिव्य परमधाममा अक्षरातीत परमात्माको साम्राज्य छ। यही एकान्त स्थल मूल मिलावा हो। अक्षरातीत परमात्माको अमूल्य निधि समान तारतम ज्ञान प्राप्त भएपछि कुरान आदि धर्म ग्रन्थका रहस्य स्पष्ट भए तथा परब्रह्म परमात्मा तथा अखण्ड परमधामको पूर्ण परिचय भयो। स्वयं पूर्ण ब्रह्म परमात्मा जसमाथि कृपा गर्नुहुन्छ र ब्रह्म ज्ञानद्वारा जसलाई मार्गदर्शन दिनुहुन्छ, ती ब्रह्मात्माहरू नै अखण्ड परमधामको सम्पूर्ण रहस्य बुझ्न सक्दछन्। परमधामका यी ब्रह्मात्माहरूको हृदय नै श्री राजाजीको परमधाम कहलाउँछ। यी ब्रह्मात्माहरू मूल रूपमा दिव्य परमधाम मूल मिलावा अन्तर्गत चिन्मय स्वरूपमा विराजमान छन्। श्री श्यामाजीका अंग रूपा यी ब्रह्मात्माहरूलाई कुरानमा खासल खास रूह सर्वश्रेष्ठ आत्मा भनिएको छ। रसुल मुहम्मदले यिनीहरूलाई आफ्ना भाइ बनेका छन्। यी स्वयं श्री राजाजीको अन्तरङ्ग स्थल मूल मिलावामा विराजमान छन्। रसुल मुहम्मदको महिमालाई हेर्नुहोस्, जो परमात्माका प्रिय कहलाए। कुरान अनुसार यी समान गौर वंशाली अरू कोही पनि भएनन्। रसुल मुहम्मदलाई जब परमात्माको दर्शन भयो त्यस समयको वर्णन गर्दै कतै ग्रन्थमा उनको र परमात्मा बीच
जरी र मोतीका 2 पर्दा बताइएका छन्। यी दुवैको अन्तर 70 वर्षको भनिएको छ। क़यामत अन्तिम समयमा परमात्माले नै 2 पर्दामा रहेर उनीसँग कुरा गर्नुभएको थियो। यो प्रसंग कुरानमा अम्मा सिबारामा उल्लेख छ। त्यस अनुसार रसूल मुहम्मदले परमात्मासँग परिचर्चा गरे। ब्रह्मात्माहरू यी आयतलाई हेरेर आफ्नो शंका मेटाउन्। दर्शनको समय परमात्मा र रसूल मुहम्मदका बीचमा 2 पर्दाको व्यवधान बनिएको छ र ती दुवै पर्दाका बीचको मार्ग 70 वर्षको बनिएको छ। कुरानमा बाह्य अर्थ ग्रहण गर्ने मानिसहरू यस प्रसंगमा निशंक कसरी हुन सक्दछन्? जबसम्म कुरानको गूढ रहस्यलाई त्यसका अधिकारी ब्रह्मात्माहरू नै स्पष्ट गर्नेछन्, तबसम्म तारतम ज्ञान बिना श्री राजाजी, श्री श्यामाजी, ब्रह्मात्माहरू र परमधामको जानकारी हुन सक्दैन। दिव्य परमधाममा श्री श्यामाजी तथा ब्रह्मात्माहरू शाश्वत रूपमा छन्। श्री राजाजीका यी प्रकाशमयी आत्माहरू सिवाय त्यहाँ अरू कोही पनि छैन। परमात्मासँग जे परिचर्चा भए ती सबै प्रेमकै लागि भएका हुन्। त्यहाँ श्री राजाजी, श्री श्यामाजी र ब्रह्मात्माहरूको महत्ता सर्वश्रेष्ठ छ। परमधाममा श्री राजाजी, श्री श्यामाजी तथा ब्रह्मात्माहरूको अन्तरंग प्रेम भाव छ। अद्वैत भावको यो रहस्य अत्यन्त सूक्ष्म छ। नश्वर जगतको मिथ्या बुद्धि यसको वर्णन गर्न सक्दैन। प्रेम परिचर्चामा ब्रह्मात्माहरूले श्री राजाजी तथा श्यामाजीसँग भने, हामी हजुरका अनुरागिनी हौं तथा हजुर हाम्रा प्रियतम हुनुहुन्छ, यसमा कुनै शंका छैन। तब श्री श्यामाजीले भन्नुभयो, मेरो आहार नै प्रेम हो। म स्वयं श्री राजाजी तथा ब्रह्मात्माहरूको अनुरागिनी हुँ। मलाई यसैमा आनन्दको अनुभव हुन्छ। तब श्री राजाजीले श्री श्यामाजी तथा ब्रह्मात्माहरूलाई भन्नुभयो, तिमी दुवै मेरो हृदयमा स्थित प्रियतमा हौ। यदि तिमीहरू मिलेर विचार विमर्श गर्यो भने पनि मेरो प्रेम तत्व थाहा पाउने छैनौ। अक्षरातीत परमात्माको दिव्य प्रकाशले अक्षरधाम आलोकित छ। त्यहाँ अक्षर ब्रह्म अधिष्ठित छन्। स्वयं श्री राजाजीले उनको हृदयमा यो चाहना उत्पन्न गराउनु भयो, म अक्षरातीत परमात्माको शाश्वत प्रेम प्रत्यक्ष अनुभव गरूं। श्री राजाजी, श्यामाजी र ब्रह्मात्माहरूका साथ कसरी प्रेम गर्नुहुन्छ तथा श्री श्यामाजी र ब्रह्मात्माहरूको श्री राजाजी प्रति कस्तो प्रेम छ? श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरूमा परस्पर यसरी प्रेमालाप हुने गर्दछ। तर प्रेमले परिपूर्ण अद्वैत भूमि परमधाममा प्रेमको निरूपण कुनै पनि प्रकारले हुन सक्दैन। तब श्री राजाजीले हृदयमा विचार गर्नुभयो, म आफ्नो प्रेम र प्रभुत्व देखाउँछु, जसबाट यी ब्रह्मात्माहरूलाई यसको जानकारी प्राप्त होस्। अखण्ड परमधाममा कहिले पनि वियोग हुन सक्दैन। त्यसकारण एकात्म भावमा प्रेमको निरूपण पनि हुन सक्दैन। कम र ज्यादाको निरूपण द्वैत स्वरूप नश्वरमा नै सम्भव हुन्छ। सर्वप्रथम परमधाममा यसरी वार्तालाप भयो। त्यसबेला सबै हाँसी हाँसीकन कुरा गरिरहेका थिए। त्यहाँ एकात्म भाव हुनाले प्रेमको न्यूनाधिक्यको निरूपण हुन सक्दैन। स्वयं श्री राजाजी, श्री श्यामाजी र ब्रह्मात्माहरूका अनुरागी हुनुहुन्छ। यसरी उहाँका अनुरागी आत्माहरू उहाँका यस्ता वचनलाई कसरी सहन गर्न सक्दछन्? वास्तवमा ब्रह्मात्माहरू श्री राजाजी र श्यामाजीका अनुरागिनी हुनुपर्दछ र श्री श्यामाजी पनि श्री राजाजीका अनुरागिनी हुनुहुन्छ। प्रेमको सीधा निरूपण यही हो। एकात्म भाव यसैलाई भनिन्छ, जहाँ तन र मन दुवै प्रेमले ओतप्रोत हुन्छ। यस एकात्म भावमा क्षण मात्रको पनि वियोग सम्भव छैन। श्री राजाजीले ब्रह्मात्माहरूसँग भन्नुभयो, तिमीहरू मेरा चरण समातेर बसेका छौ, म तिमीहरूलाई भ्रमको आवरण पारेर लुकाउनेछु।
तब तिमीहरू मलाई प्रेमद्वारा नै प्राप्त गर्न सक्नेछौ र क्षण मात्रामा आएर मसँग मिल्नेछौ। जब तिमीहरू महिमामय रात्रिको खेलमा उत्रेर हेर्नेछौ तब त्यहाँ भूमि तथा आकाश केही भिन्न प्रकारका देखिनेछन्। त्यहाँ तिमीहरू आफ्ना प्रतिबिम्ब शरीरलाई देख्नेछौ। तब ब्रह्मात्माहरूले श्री राजाजीसँग सोधे, त्यो भ्रमको आवरण कस्तो हुनेछ? के हामी खेलमा अलग अलग हुनेछौं? हामी हजुरलाई कसरी बोल्न सक्दछौं? यो महिमामय रात्रि कस्तो छ? तब श्री राजाजीले ब्रह्मात्माहरूसँग भन्नुभयो, अब तिमीहरू खेलमा छ र तिमीहरू मेरा चरणलाई समातेर बसेका छौ, स्वयंलाई सपनाको खेलमा पाउनेछौ। त्यहाँ गएर तिमीहरू भूमि र आकाशलाई हेर्नेछौ। त्यहाँ सबै पदार्थ नाशवान छन्, सारा संसार नै मिथ्या हो। त्यहाँ 14 लोकको चर्चा हुनेछ, तिमीहरू त्यसैलाई सुन्नेछौ। त्यहाँ कसैले पनि हाम्रो यस परम धामको दिशा प्राप्त राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको दोस्रो प्रकरण तारतम ज्ञान। महामती भन्नुहुन्छ, श्री राजाजीले आफ्नो प्रेम निरूपणका लागि नै नश्वर जगतको रचना गराउनु भयो र हामीलाई यस खेलमा पठाएर वियोग दिनुभयो। फेरि तारतम ज्ञान दिएर हाम्रो दिशा नै परिवर्तन गराइदिनु भयो र हामीलाई चिन्तनद्वारा पनि नजिक बनाउनुभयो। यस ब्रह्माण्डका 14 लोकमा कसैलाई पनि अखण्ड प्रेम धामको ज्ञान थिएन। श्री राजाजीले हामीलाई पारको द्वार खोलेर त्यसलाई चिन्तनद्वारा नजिक देखाउनुभयो। यस नश्वर जगतमा बाह्य दृष्टि भएका मानवहरूको दृष्टि मृत्युलोकदेखि माथि 7औं लोकसम्म नै सीमित छ। ती मानिसहरू आफ्नो चिन्तनद्वारा पनि नजिक स्थित पूर्ण ब्रह्म परमात्मालाई छोडेर शून्य निराकारको पूजा गर्दछन्। ब्रह्मात्माहरू पनि यस नश्वर जगतको खेल हेर्नका लागि परमधामबाट अवतरित भएका छन्। तिनमा श्री श्यामाजीलाई शिरोमणि बनाएर सद्गुरु रूपमा पठाउनु भएको छ। श्री श्यामाजी तारतम ज्ञान लिएर अवतरित हुनु भएको छ। उहाँले परब्रह्म परमात्माको यथार्थतालाई प्रकट गर्नुभयो। उहाँले छेद अक्षर र अक्षरातीतका द्वारलाई खोलेर ब्रह्म ज्ञान रूपी प्रभातको उदय गर्नुभयो। जुन परमात्माको आज्ञाले परमधामका आत्माहरू नश्वर जगतको खेल हेर्नका लागि अवतरित भएका छन्, ती अब परस्पर विचार विमर्श गरेर त्यसै धामलाई खोजिरहेका छन्। ब्रह्मात्माहरू आफ्ना प्रभुलाई खोज्दै सबै धर्म ग्रन्थहरूको साक्षी ग्रहण गर्दछन्। तिनले नै रसुल मोहम्मदको कुरानका आयत तथा हदीसमा लुकेका गूढ रहस्यको पनि साक्षी ग्रहण गरेका छन्। यी आयत तथा हदीसमा पनि परमात्माका वचनतिर संकेत गरिएको छ, तर तिनीहरूलाई केही आत्माहरू बुझ्न सक्दछन् जसको मूल तन परमधाममा विद्यमान छ। ती धर्म ग्रन्थहरूमा परमधामको विषयमा अनेक संकेत तथा कथानक लेखिएका छन्। तिमीहरू हदीस र कुरानका आयतमा पनि ती संकेत प्राप्त गर्न सक्दछौ। यी सबै धर्म ग्रन्थ परमधामको रहस्य प्रकट गर्दछन्, तर ब्रह्मात्माहरू तथा तारतम ज्ञान बिना यो रहस्यलाई कसले बुझ्न सक्दछ? परमधामका आत्माहरू बिना अरू कोही पनि यो रहस्यलाई बुझ्न सक्दैनन्। यी ब्रह्मात्माहरू तेजोमय दिव्य परमधामबाट यस जगतमा अवतरित भएका छन्। तारतम ज्ञान रूपी प्रकाशमय साँचोको अवतरण पछि सद्गुरुका ज्ञानको प्रभाव प्रारम्भ भयो। त्यो 70 वर्षसम्म धेरै प्रचार भएन। विक्रम सम्वत 1748 सम्म श्री तारतम सागरका रूपमा वाणीको पूर्ण अवतरण भएपछि त्यहाँदेखि प्रचार प्रसारको श्रृंखला
तीव्र गतिले अगाडि बढ्यो। आफ्ना वचन अनुसार पूर्ण ब्रह्म परमात्मा सद्गुरु रूपमा प्रकट हुनुभयो, जसबाट यस जगतमा ब्रह्मज्ञानको प्रकाश फैलियो। उहाँले नै ब्रह्मज्ञानद्वारा वेद र कतेबको ज्ञान दिएर आत्मा जागृतिको समय प्रकट गरिदिनुभयो। यही परमात्मा दिव्य परमधामको ज्ञान दिएर ब्रह्मात्माहरूको मार्गदर्शन गर्नुहुनेछ। अब परमधामको अन्तरङ्ग रहस्य तथा एकात्म भाव स्पष्ट भएको छ। कुरानको 8औं पारामा ब्रह्मात्माहरूको यथार्थताको वर्णन छ। मार्फत सागरको रूपमा कुरानको गुण रहस्य स्पष्ट गर्नका लागि त्यसकारण विलम्ब भयो। यो भन्दा पहिले परिक्रमा सागर श्रृंगारद्वारा परमधामको विशद वर्णन गरेर ब्रह्मज्ञानको प्रभात गर्नुभयो। ब्रह्मात्माहरूका लागि परको द्वार खोलेर परमधामका भवन, वन, उपवन, ताल, यमुनाजी, भूमि, पशुपन्छी आदिको विशद वर्णन गरियो, जसबाट ती त्यसको प्रत्यक्ष अनुभव गर्न लागे। कुरानको 30औं अम्म पाराको आयतको सुरत 108 अल कौसरमा हर कौसर तालको वर्णन छ। रसूल मोहम्मदका अनुयायी अब आएर त्यसलाई स्पष्ट हेरुन्। सद्गुरुले प्रकट भएर अक्षरदेखि पर अक्षरातीतको द्वार खोलिदिनु भएको छ। कुरानमा यो पनि उल्लेख छ, ब्रह्मात्माहरू यस जगतमा प्रकट हुनेछन्। ती दिव्य परमधामबाट अवतरित हुनेछन् र परमधामको सम्पूर्ण जानकारी प्रकट गर्नेछन्। रसूल मोहम्मदले दर्शनको रात्रिमा खुदाका साथ परिचर्चाको जुन कुरो संकेत रूपमा बताएका थिए, त्यसलाई सद्गुरुले प्रकट भएर ब्रह्मात्माहरू समक्ष स्पष्ट गर्नुभयो। जब दुवै महापुरुषहरू मिलेर एकै प्रकारको साथी दिएका छन् भने अब मेरो हृदय धाममा कुनै पनि प्रकारको शंका रहेन। ब्रह्मात्माहरूको हृदयलाई त्यसै कारण परमधाम बनिएको छ, किनभने मेरो हृदय परमधाम हुनाले नै यस्तार्थम ज्ञान रूपी यो ब्रह्मज्ञान अवतरित भएको हो। यस ब्रह्मज्ञान अवतरित भएपछि प्रभातको उदय हुन अथवा अखण्ड ज्ञानको दिन प्रकट हुनु भनिएको छ। परमात्माहरूले नै प्रकट भएर ब्रह्मज्ञानको सूर्यलाई प्रकट गरेका छन्। रसूल मोहम्मदले जे भविष्यवाणी गरेका थिए ती सबै सत्य सिद्ध भए। श्री श्यामाजी स्वयं प्रकट भएर जागृत बुद्धिको तारतम ज्ञान लिएर आउनुभयो, जसको प्रकाशले पृथ्वी र आकाश आलोकित भए। श्री श्यामाजी दिव्य परमधामबाट सर्वश्रेष्ठ ब्रह्म ज्ञान लिएर सद्गुरु रूपमा प्रकट हुनुभयो। यस दिव्य ज्ञानको तेजलाई अब कसले गुप्त राख्न सक्नेछ? यस स्वप्नबद्ध जगतमा अज्ञान रूपी अन्धकार अथवा शून्य निराकारको गहन रात्रिमा ब्रह्मज्ञान रूपी सूर्यको उदय भएको छ, जसबाट भूमि र आकाश प्रकाशित भएका छन्। श्री श्यामाजीद्वारा अवतरित तारतम ज्ञानले ब्रह्माण्डलाई यसरी प्रकाशित गरिदियो। त्यसले कलियुग रूपी राक्षसलाई टाढा भगाइदियो, जसले मानिसहरूलाई पथभ्रष्ट गरिरहेको थियो। रसूल मोहम्मदले जे भनेका थिए ती सबै कुरा सत्य सिद्ध। राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए, जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको तेस्रो प्रकरण साम्प्रदायिक शासन। कुरानमा जुन समुदायलाई नारी स्त्रीमय भनेर उल्लेख गरिएको छ ती 72 समुदायमा विभक्त भए, जसबाट ती मानिसहरू दुविधाग्रस्त भए। कुरानको 24 पारामा शैतान इब्लिसको स्वरूपको वर्णन छ। त्यहाँ यस प्रकार भनिएको छ, त्यसको सत्ता पानी पत्थर आदिमा सर्वत्र व्याप्त छ। संसारका प्राणी यसैलाई जगतका स्वामी मानेर यसको पूजा गर्दछन्।
कुरानमा यस्तो पनि उल्लेख छ, वन प्रदेशबाट शैतानको नदी बग्न लाग्नेछ। वास्तवमा जंगलबाट नदी कसरी बग्नेछ? त्यस कथानकको तात्पर्य यो हो, अज्ञानता रूपी जंगलमा विभिन्न सम्प्रदाय रूपी नदी बग्नेछन्, जसलाई कुरानमा आदमका वंशज भनिएको छ। नश्वर जगतका यी मानिसहरू शून्य निराकारको पूजा गर्दछन्। यिनीको सम्बन्ध इब्लिससँग भएको छ, त्यसकारण दुनियाँलाई पशुवृत्तिले युक्त भनिएको छ। कुरानमा दज्जालको गधाको उल्लेख छ, जुन आकाशको उचाइलाई स्पर्श गर्दछ। वास्तवमा यो मायाको नै स्वरूप हो, जुन शून्य निराकारको रूपमा उच्च आकाशसम्म फैलिएको छ। यसैबाट संसारको सृष्टि भएको छ। त्यसकारण संसारका सबै प्राणी यस दज्जाल अधीन छन् र यी सबैका हृदयमा बसेर साम्राज्य गरिरहेको छ। नश्वर जगतका यी मानिसहरू यस इब्लिस बिना क्षणभरका लागि पनि जीवित रहन सक्दैनन्। यस नश्वर जगतमा सर्वत्र अज्ञान रूपी अन्धकार व्याप्त छ। यहाँका सबै मानिसहरू आफ्ना कर्मकाण्डमा अल्झिएका छन्। सबैका हृदयमा इब्लिसको शासन छ, त्यसकारण त्यो सबैलाई वास्तविकतादेखि परिचित हुन दिँदैन। यस नश्वर जगतमा जति पनि प्राणी छन्, ती सबै बाह्य पूजामा नै अल्झिएका छन्। यी सबै मत मतान्तरको स्थिति नै यस्तो छ। यस अन्धकारमय रात्रिमा जति अवतारी पुरुष भए, तिनीहरूले पनि ज्योति स्वरूपलाई पार गरेनन्। ती मानिसहरू जहाँसम्म पुग्न सके त्यस्तै प्रकारको ज्ञान दिए। यस नश्वर जगतमा जति पनि पैगम्बर भए, ती अज्ञान अन्धकारमा नै श्रेष्ठ कहलाए। तिनमा कसैले पनि अक्षरदेखि पर अक्षरातीत परम धाम पुगेर त्यहाँको शुद्धि दिएनन्। जब कसैले पनि परमात्माको दिशासम्म पनि बताएन भने, ती अज्ञान आवरणलाई हटाएर परको मार्गदर्शन कसरी गर्न सक्दथे? यस नश्वर जगतका विद्वानहरूको स्थिति नै यस्तो रहेको छ। यस अज्ञानमय रात्रिमा जति पनि धर्म ग्रन्थको अवतरण भएको छ, त्यसलाई रद्द घोषित गरिदिएको छ। ती विद्वानका अनुयायीको समुदायलाई पनि असत्य सिद्ध गरिदियो, जसले अज्ञानवश केवल चमत्कारको नै कामना गरेका छन्। जुन कतेब ग्रन्थलाई रद्द गरिदिएको थियो, त्यसैलाई अर्को नामले प्रतिष्ठित गरियो। ती धर्म ग्रन्थको अनुयायीलाई पनि केवल कर्मकाण्डको अन्धकारमा डुबिरहनाले रद्द गरिदियो। यस्ता मानिसहरूको शंका कसरी मेटिनेछ? ती पूर्व धर्म ग्रन्थहरू जम्बुर, तोरात, इन्जिल तथा कुरानलाई रद्द गरिदियो र आत्मा जागृतिको समय यिनै ग्रन्थहरूलाई नयाँ नाम, प्रकाश, कलश, रास र सनन्दका साथ प्रकट गरियो। यसबाट सम्पूर्ण संसारका प्राणीहरूलाई लाभ भयो। यसरी अन्तिम धर्मगुरुले सम्पूर्ण जगतलाई यी चारै धर्म ग्रन्थहरूको ज्ञान दिए। विचारपूर्वक हेर, उत्तरकालीन पैगम्बरहरूले पूर्वकालीन धर्म ग्रन्थहरूलाई कुन अर्थमा निरस्त गरेर अन्तिम समयमा तिनीहरूलाई नयाँ नामाकरण साथ प्रमाणित गरे। यी सम्पूर्ण वृत्तान्त कलश ग्रन्थमा छ, जसलाई पढेर जगतका मानिसहरू लाभान्वित हुनेछन्। कुन धर्म ग्रन्थलाई रद्द गरेर कुन धर्म ग्रन्थ दिए, यस रहस्यलाई मन्द बुद्धि भएकाले कसरी सम्झन सक्दछन्? तारतम ज्ञानको अभावमा यिनको एक एक वाक्य पनि बुझ्न सकिँदैन। वास्तवमा तिनका उत्तराधिकारी ब्रह्मात्माहरू बिना यो रहस्य कसैले पनि बुझ्दैनन्। रद्द गरिएका ती धर्म ग्रन्थका नाममा नै अर्को धर्म ग्रन्थ लिएर अन्तिम पैगम्बर अवतरित भएका छन्। सबैतिर यिनै पैगम्बरको महिमा गाइएको छ। यी सबै आत्मा जागृतिको समयका लागि भनिएको छ। श्री श्यामाजीले सद्गुरु रूपमा प्रकट भएर परमधामका द्वार खोलिदिनुभयो। त्यसपछि जति परमात्माहरूले परमधामको दिव्य ज्ञानको अंश मात्रलाई पनि हृदयंगम गरे,
तिनैले यस जगतमा परमात्माको सन्देश फैलाएर ब्रह्मज्ञानको प्रभाव प्रकट गरे। कुरान तथा कति ग्रन्थहरूमा विभिन्न पैगम्बरद्वारा जसको महिमाको गायन गरिएका छन् र स्वयं रसुल मोहम्मदले जसका लागि अनेक प्रमाण दिएका छन्, ती ब्रह्मात्माहरू आत्मा जागृतिको समयमा प्रकट भए। अब ती जगतका सम्पूर्ण जीवहरूलाई पनि अखण्ड मुक्तिको फल प्रदान गर्नेछन्। यस जगतमा अनेक पैगम्बर ठूला ठूला कहलाए, तर ती सबै रसुल मोहम्मदमा समाहित भए। ती सबै पैगम्बरहरूका अनुयायीका विभिन्न समुदायले स्वयंलाई नाजी समुदाय हुने दावा गरे। सबै समुदायका मानिसहरूलाई तिनका पैगम्बरको उपदेश प्राप्त छ, तर तिनमा केवल एकै समुदाय नाजी गर्व गर्न योग्य कहलायो। धाम हृदय ब्रह्मात्माहरूका अतिरिक्त यस रहस्यलाई को बुझ्न सक्दछ, जसका सद्गुरु र समुदाय दुवै महान छन्। हे ब्रह्मात्माहरू हो, ध्यानपूर्वक सुन्नुहोस्। तफ्सिर हुसैनीमा यसरी लेखिएको छ। कुरानको 4औं पारामा पनि एक प्रसंगको उल्लेख छ। त्यसलाई राम्ररी हेरेर आफ्नो तन र मनलाई निर्मल गर्नुहोस्। रसुल मोहम्मदले जालोटसँग सोधे, मुसा पैगम्बर पछि तिम्रो समुदाय कति भागमा विभक्त भएको छ, यसको वृत्तान्त सुनाऊ। तब जालोटले भन्यो, कुरान हेरेर नै म यस विषयमा केही भन्न सक्दछु, तपाईहरू शीघ्रता नदेखाउनुहोस्। तब रसुलले भने, यदि किताब बल्यो भने या चोरी भयो भने धर्मको नेतृत्व कसरी गर्नेछौ, यसमाथि हृदयपूर्वक विचार गर। यसै गरी रसुल मोहम्मदले जनिकरसँग प्रश्न सोधे। ईसापछि उनको समुदायका मानिसहरू कति भागमा विभक्त भए? तब जनिकरले रसुल मोहम्मदसँग भन्यो, ईसापछि उनको समुदाय 45 भागमा विभक्त भयो। रसुल मोहम्मदले फेरि भने, यस विषयमा तिमी मध्ये कसैलाई पनि यसको श्रुति छैन। यी धर्म ग्रन्थका रहस्य म राम्ररी जान्दछु। मुसा पैगम्बर पछि तिनका अनुयायी 71 समुदायमा विभक्त भए। तीमध्ये एक समुदायलाई नाजी भनियो र बाँकी 70 समुदायलाई नारी भनियो। यस अन्तरलाई विवेकपूर्वक बुझ। यसै गरी ईसा पैगम्बरका अनुयायी पनि 72 समुदायमा विभक्त भए। तीमध्ये एक समुदाय नाजी कहलायो, बाँकी 71 समुदाय नारी कहलाए। यसरी रसुलले जनिकसँग भने, यसै गरी मेरा अनुयायी पनि 73 समुदायमा विभक्त हुनेछन्। तीमध्ये 72 नारी कहलाउनेछन् र एक नाजी कहलाउनेछ। त्यसैलाई परब्रह्मको ज्ञान प्राप्त हुनेछ। त्यही श्रेष्ठहरूमा पनि श्रेष्ठ मानिनेछ। यसरी मुसा, ईसा तथा रसुल मोहम्मद सबैको समुदायमा नारी समुदायको उल्लेख छ। तीमध्ये एक समुदाय नै नाजी कहलायो, त्यही दिव्य परमधामका ब्रह्मात्माहरूको समुदाय हो। यस्ता विभिन्न समुदायको गणना कहाँसम्म गरौं? यहुदीहरूमा यस्ता अनेक समुदाय छन्। ती सबै दज्जाल अधीनस्थ भनिएका छन्। यस्ता अविश्वासी मानिसहरूलाई आगोमा बल्नु पर्नेछ। यसरी प्रारम्भदेखि नै एक समुदाय धर्मप्रति समर्पित हुँदै आएको छ। त्यसैले अन्तिम समयमा पनि लाभ प्राप्त गर्यो। रसुल मोहम्मदका भविष्यवाणीलाई सत्य सिद्ध गर्नका लागि ब्रह्मात्माहरूको यस समुदायले नश्वर जगतमा अवतरित भएर कयामतको समय प्रकट गर्यो। 18औं पारामा कुरानको गुण रहस्य र पैगम्बरका उपदेश सत्य सिद्ध हुने उल्लेख छ। यो तब सम्भव छ जब सबै एकै धर्ममा आउने छन्। रसुल मोहम्मदले भने, परमात्माको वचन छ, ती आत्मा जागृतिको समयमा प्रकट भएर सबैलाई एकै धर्ममा ल्याउने छन्। यस नश्वर जगतमा जसमा विश्वास रहेन, तिनीले परमात्माका वचनलाई भंग गरे। धर्म ग्रन्थका केवल बाह्य अर्थ ग्रहण गर्नाले परमधामसम्म पुग्न सकिँदैन, जसका दृष्टि स्वप्नवत जगतका अनित्य वस्तुहरूमाथि टिकेको छ। ती आफ्ना हक धर्मिताका कारण भिन्न भिन्न समुदायमा विभक्त भएका छन्।
धर्मप्रति समर्पित एक नाजी समुदायका मानिसहरूलाई नै परमात्माको निर्देशन प्राप्त भएको छ। तिनको नै आत्मदृष्टि खोलेर तिनीहरूलाई परमधामको मूल तनको दर्शन गराइयो। ब्रह्मात्माहरू यस जगतमा अवतरित हुने बेलामा श्री राजाजीले तिमीहरूलाई वचन दिनुभएको थियो। परमात्माका यी वचनलाई यस नश्वर जगतका मानिसहरू आफूमाथि घटाउँछन्। यस्ता अज्ञानीहरू ब्रह्मात्माहरूको महत्वलाई आफूमाथि घटाउँछन्। यसरी एक नाजी समुदायको प्रशंसालाई अरू 72 समुदायहरूले आफ्नो सम्झेका छन्। जिब्रिल फरिस्ता पनि जहाँ पुगेर रोकियो, अगाडि जान सकेन। यस्तो दिव्य परम धामको सन्दर्भमा नश्वर जगतका मानिसहरू यस्तै सम्झन्छन्। हामी त्यहाँसम्म पुग्नेछौँ। यस नश्वर जगतका मानिसहरू ती परमात्माहरू भन्दा पनि अगाडि हुन चाहन्छन्, जसका लागि श्रेष्ठ सन्देशवाहक परमात्माका वचन लिएर आएका छन्। जो मानिसहरू धर्म ग्रन्थको केवल बाह्य अर्थ नै ग्रहण गर्दछन्, ती अज्ञान रूपी अन्धकारपूर्ण यस जगतमा परमात्माको मार्ग प्राप्त गर्न सक्दैनन्। त्यसकारण ती कर्मका बन्धनमा बाँधिएका हुनाले स्वप्नवत जगतमा नै रहन्छन्। यस नश्वर जगतमा जे देखिन्छ ती सबै अनित्य हुन्। यहाँसम्म कि मृत्यु लोकदेखि माथि वैकुण्ठसम्म सबै लोकका देवताहरू पनि अनित्य हुन्। वैकुण्ठमाथि शून्य निराकारको विस्तार छ। शून्य निराकार बीच 14 लोकले युक्त यो ब्रह्माण्ड एक झुला जस्तै झुन्डिरहेको छ। कुरानको दोस्रो पाराको आयतमा यसरी उल्लेख छ, जसलाई यस विषयमा शंका भए त्यसलाई हेरेर आफ्नो शंका मेटाउन सक्दछ। श्री राजाजीले श्री श्यामाजीका अंगभूता ब्रह्मात्माहरूलाई मिथ्या जगतको यो खेल देखाउनु भएको छ। उहाँले नि आफ्नो आदेशद्वारा कुन भनेर यी ब्रह्मात्माहरूका लागि यो खेल बनाउनु भएको हो। यस स्वप्नवत जगतलाई त्यसै कारण छल प्रपञ्च पूर्ण बनिएको छ। यहाँ अज्ञान रूपी अन्धकारका कारण कसैलाई पनि परको मार्ग देखिँदैन। यहाँका साधक पनि यही खोज गर्दै यसै अन्धकारमा हराउँछन्। शून्य निराकारको आवरण नै ती सबैलाई पारी जानका लागि व्यवधान रूप भन्दछ। अनेक साधकहरूले यी 14 लोकमा परमात्मालाई खोजे, तर कसैलाई परको दिशा प्राप्त भएन। यसरी यस नश्वर जगतमा अखण्ड धामको विषयमा कुनै एक शब्द पनि उच्चारित भएन। यहाँको कुनै पनि जीव ज्योति स्वरूपलाई नागेर अगाडि जान सकेन। पुराणको 16औं पारामा हेर्नुहोस्, त्यहाँ यही भनिएको छ, कुनै पनि जीव शून्य मण्डललाई छोडेर अगाडि जान सकेन। रसूल मोहम्मदलाई परमात्माको दर्शन भयो। उनले अनेक रहस्यको स्पष्टीकरण गरे, तापनि परमात्माको आज्ञाले केही रहस्य गुप्त राख्यो। यी सबै श्री श्यामाजी र ब्रह्मात्माहरूको परिचयकै लागि हुन्। उनले भने, पातालदेखि शून्य निराकारसम्म एक विराट काय फरिस्ता खडा छ। त्यो यस जगतको ईश्वर कहलाउँछ। त्यसको शिर शून्य निराकारसम्म फैलिएको छ। यस फरिस्ताका अनेक शिर छन्। प्रत्येक शिरमा अनेक मुख छन् र अनेक मुखमा अनेक जिब्रा छन्। यस फरिस्ताका विषयमा भनिएका यी संकेतलाई हेर। उनले भने, यो भन्दा पनि ठूलो एक फरिस्ता छ, जसको नाकमा यस्ता अनेक फरिस्ता पस्दछन् र घुमेर मुखबाट बाहिर निस्कन्छन्, तथापि त्यसलाई थाहा हुँदैन। जसमा ती फरिस्ता विष्णु भगवान सम्राटका रूपमा छन्। यो वैकुण्ठको साम्राज्य हो। कुनै कुनै बुद्धिमान मानिसले नै यहाँसम्म पुग्न सक्दछ। बाँकी सबै कर्मकाण्डका मार्गमा हिँड्दै त्यसैका बन्धनमा बाँधिएर जगतमा भट्किरहन्छन्। जति जीव यस नश्वर जगतमा देखिएर नश्वर तन धारण गर्दछन्, ती पनि कर्म मार्गलाई अंगीकार गर्नाले वैकुण्ठसम्म जान सक्दैनन्, किनभने तीबाट क्षणभङ्गुर शरीरको मोह भङ्ग हुँदैन। केही साधक उपासना मार्गलाई अंगीकार गरेर वैकुण्ठसम्म पुग्दछन्। यस मार्गमा पनि सामान्य जीव हिँड्न सक्दैनन्। ती आफ्नो उत्थानका लागि अनेक प्रयत्न गर्दछन्,
तर इन्द्रियको बसमा परेर माथि चढ्न सक्दैनन्। यी सबै नश्वर जगतका भनिएका छन्। यहाँसम्म कि शून्य मण्डलमा स्थित यो सम्पूर्ण ब्रह्माण्ड नै नश्वर हो। याजुज माजुज रूपी दिन रात यिनीहरूको आयु क्षीण गर्दै अन्तमा सबैलाई नष्ट पार्दछन्। यस्तो स्थितिमा ब्रह्मज्ञान मार्फत सागरको वर्णन कसरी गरौं? यहाँ सबैतिर कर्मकाण्डको नै प्रचार प्रसार छ। यहाँका सबैले परमात्मा तथा परमात्माको स्थान परमधामको नाम लिएर विभिन्न देवी देवताहरूको पूजा आरम्भ गरेका छन्, जसबाट अनेक सम्प्रदाय अस्तित्वमा आएका छन्। यहाँ कोही परमात्मालाई विष्णु नारायण तथा कोही अरहन्त भन्दछन्। कोही देवी देवतालाई नि परमात्मा सम्झेर तिनको तथा आगो र पत्थरको पूजा गराउँछन्। कोही त्यसै परमात्मालाई बेचुन बेचगुण बेसबी र बेनिमुन भन्दछन्। कोही त्यसैलाई निराकार निरञ्जन तथा निर्गुण भन्दै सर्वव्यापक मान्दछन्। फेरि स्वयंलाई नै ब्रह्म मान्दछन्। शास्त्रमा जसलाई महतत्व भनिएको छ, कदेबमा त्यसैलाई जुलमत, तारिकी, लामकान तथा हबुवा भनिएको छ। यसै मायाबाट यो जगत उत्पन्न भएको छ। नश्वर जगतका मानिसहरू यसै अज्ञानमयी रात्रिमा अल्झिएका छन्। तिनीहरूलाई अद्वैत ब्रह्मको मार्ग प्राप्त हुँदैन। कुरानको 19औं पारामा लेखिएको छ, आदमका वंशज शून्य निराकार हव्वाको नै पूजा गर्दछन्। परमात्मा प्रति हुने श्रद्धाको राजश्यामा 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 कहिए, राजश्यामा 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 कहिए। जेहि विद राखे धनी तेहि विद रहिए, जेहि विद राखे धनी तेहि विद रहिए। मार्फत सागर नेपाली स्वरूपको चौथो प्रकरण 3 साम्प्रदायिक चाल चलन। जबसम्म अखण्ड प्रेम धामका द्वार खुलेनन्, तबसम्म नश्वर जगतका जीव अज्ञान रूपी अन्धकारमा नै भत्किरहे। अन्तिम मोहम्मदको रूपमा प्रकट हुनुभएका सद्गुरुको हृदय ब्रह्मज्ञानले प्रकाशित हुनाले उहाँले ब्रह्मात्माहरूका साथ अवतरित भएर कयामतको दिन प्रकट गर्नुभयो। कुरानमा उल्लेख छ, परब्रह्म परमात्माले पहिले नै रसूल मोहम्मदलाई यो वचन दिएका थिए, आत्मा जागृतिको समयमा म यस जगतमा आउनेछु र अखण्ड परम धामको द्वार खोलेर ज्ञानको प्रभात गराउनेछु। तब यो दुनियाँ पवित्र हुनेछ र सम्पूर्ण जगतमा एकै धर्म स्थापित हुनेछ। जब सबैका हृदयको दुष्टता मेटिनेछ, तब सबैलाई एक परमात्मा प्रति विश्वास हुनेछ। यसै अन्तिम समयमा परमात्माको स्वरूपको परिचय गराएर इमाम महदी धर्मको नेतृत्व गर्नेछन्। ती परब्रह्मको प्रेम प्रदान गरेर सबैलाई सबैका हृदयको अहंकार मेटाउनेछन् र ब्रह्मात्माहरूलाई परमात्माका चरणमा नमन गराउनेछन्। जसले केवल देखादेखिमा परमात्मालाई नमन गर्यो, त्यसको पीठका हाड पशुहरूका सिंह जस्तै कठोर हुनेछन्। ती पीठ नरम नहुनाले नमन गर्न सक्ने छैनन्। कुरानमा यो पनि भनिएको छ, तिनीहरूको पीठको छाला किन नखुलियोस्, तर शिर झुकाउने छैनन्। तिनीहरूको छाती सिंह समान कठोर र गर्दन कुकुटको समान अहंकारयुक्त हुनेछ, जसका कारण तिनको पीठका हाड र छाला दुवै पतन हुन लाग्नेछ। यस्तो स्थितिमा इमाम महदी प्रकट भएर ब्रह्मज्ञानद्वारा परको द्वार खोलेर सबैलाई परमात्माको परिचय गराउनेछन् र कयामतको दिन प्रकट गर्नेछन्। नश्वर जगतका जीवहरूलाई तिनका कर्म अनुसार अखण्ड मुक्ति स्थानमा स्थान दिलाएर ब्रह्मात्माहरूलाई परमधाममा जागृत गर्नेछन्। कुरानमा यो पनि उल्लेख छ, परमात्मा जे चाहन्छन् त्यो गर्न सक्दछन्। उनले इब्राहिमका कान्छा छोरा इसाकका पुत्र याकुब, जो इस्राएल नामले प्रसिद्ध थिए, तीबाट साम्राज्य हडपेर उनका कान्छा छोरा इस्माइलका छोरालाई प्रदान गरे।
कुरानका आयत तथा हदीसमा अरू पनि लेखिएका छन्। जुन परमात्माहरूको हृदयलाई परमधामको संज्ञा दिएको छ र जसको मूल तन परमधाममा छ तिनै परमात्मा नजिक मानिन्छन् र कुरानको गूढ रहस्यलाई पनि सम्झन्छन्। जसको हृदयलाई परमात्माले आफ्नो धाम बनाउनु भएको छ ती परमात्माहरू समर्थ मानिएका छन्। ब्रह्मज्ञानबाट आफ्ना आत्मा दृष्टि खोलेर यस रहस्यलाई बुझ्नुहोस्। स्वयं परमात्माले सद्गुरु रूपमा प्रकट भएर ब्रह्मज्ञानद्वारा परको द्वार खोलेर ती परमात्माहरूलाई दिव्य परमधाममा आफ्ना चरणमा लिनुभयो। यसरी परमात्माले आफ्ना आगमनका लागि जुन वचन दिनुभएको थियो तिनै वचन सद्गुरु याद दिलाउँदै हुनुहुन्छ। यस जगतमा अवतरणको समय परमात्माका साथ ब्रह्मात्माहरूको जुन परिचर्चा भएको थियो त्यो कुरानका आयत र हदीसमा लेखिएका छन्। त्यसैको साक्षी दिँदैछन्। अन्तिम समयमा प्रकट हुनुभएका सद्गुरु इमामले अक्षर पर अक्षरातीत परमधामको द्वार खोलिदिनुभयो र ब्रह्मात्माहरूलाई पूर्ण प्रेम प्रदान गरेर परमात्मा समक्ष नमन गराउनुभयो। ब्रह्मात्माहरूले परमात्मालाई नमन गरेर उहाँ समक्ष अपार सुख प्राप्त गरे। यसरी अन्तिम इमामले ब्रह्मात्माहरूलाई अखण्ड परमधाम प्रति नमन गराएर आफ्नो नेतृत्व सिद्ध गरे। कुरानको 29 पाराको आयत तथा अरू हदीसमा यसको साक्षी छ। यहाँ यसरी उल्लेख छ, ब्रह्मात्माहरूले अखण्ड परमधामको द्वार खोलेर परमात्माका चरणमा नमन गरे। परमात्माको आज्ञाद्वारा नै म यो साक्षी दिइरहेको छु। तिमीहरू ती आयत र हदीसलाई हेर जसबाट तिमीहरूको हृदयमा ज्ञानको प्रकाश छाओस्। यसरी सद्गुरुले प्रकट भएर आत्माहरूलाई परमात्माका चरणमा नमन गराए। यी सर्वश्रेष्ठ आत्मा परमात्माका अनुरागिनी हुन्। त्यसकारण ती प्रतिपल उहाँका चरणमा नमन गर्दै रहन्छन्। आजसम्म कसैले दिव्य परमधामको सन्दर्भमा एक शब्द पनि उच्चारण गरेका थिएनन्। त्यसकारण यी 14 लोक ब्रह्माण्डमा आजसम्म कसैलाई पनि परमात्माको दिशासम्म प्राप्त भएको छैन। जो आत्माहरू अखण्ड परमधामका हुनेछन् तिनै त्यहाँको चर्चा गर्नेछन्। यी ब्रह्मात्माहरू श्री श्यामाजीको अंगका तेज रूपा हुन्। त्यसकारण यी सिवाय अरू कसले अखण्ड ज्ञान प्राप्त गर्न सक्दछ। कुरान तथा हदीसका यी प्रसंगमाथि हृदयपूर्वक विचार गरेर हेर। जसको हृदय परमधाम हो तथा जसको मूल तन परमधाममा छ त्यस्ता ब्रह्मात्माहरू बिना अरू कसैलाई पनि यसको परिचय हुन सक्दैन। सबै धर्म ग्रन्थहरूमा नश्वर जगतदेखि परका कुरा लेखिएका छन्, तर धाम हृदय ब्रह्मात्माहरू नै ती रहस्यलाई राम्ररी बुझ्न सक्दछन्, किनभने तिनको हृदयलाई चारतम ज्ञानले प्रकाशित गरेको छ। धर्मशास्त्रमा 3 प्रकारका सृष्टि तथा तिनका मूल 3 स्थानको विवरण दिएको छ। त्यसलाई हृदयपूर्वक विचार गर्नुहोस्। तिनमा एक जीव सृष्टि, अर्को ईश्वरीय सृष्टि तथा तेस्रो ब्रह्म सृष्टि हुन्। यिनै ब्रह्म सृष्टिको समुदाय परमधाममा रहन्छ, जहाँ रसूल मुहम्मदको श्रोता पुगेको थियो। कुरानमा शरीयत, तरिकत र हकीकत र मार्फत यसरी ज्ञानका 4 श्रेणी बनिएका छन्। इस्लाम धर्ममा यी 4 का लागि अलग अलग नियम र रीति देखाइएका छन्। इस्लाम धर्ममा वर्णित यी 4 भिन्न भिन्न नियमको रहस्य जबसम्म सद्गुरु स्पष्ट गर्नु हुँदैन तबसम्म ती 3 सृष्टिहरू आफ्नो मूल स्थानमा कसरी पुग्न सक्दछन्। रसूल मुहम्मदले प्रकट भएर अज्ञानमय रात्रिमा कर्मकाण्डको मार्ग प्रशस्त गरेर मानिसहरूलाई एक परमात्माको कुरा भनेर अनेक देवी देवताहरूको उपासना गर्नबाट रोके। उनले दुनियाँको कर्तव्य पालन गराउनका लागि धर्मका 5 नियम बनाए, तर भ्रमित हृदय दिल मज्जाजी भएका मानिसहरू यी नियमको पालन गरेर हामी पूर्वको ऋण चुकाउँदैछौँ भन्ने यस्तो सोच्दछन्। यस्ता मानिसहरूमध्ये कसैले उपासनाको मार्ग ग्रहण गरे, तर ती पनि ज्ञानको प्रकाशसम्म पुग्न सकेनन्।
जबसम्म कुरानको गूढ रहस्य स्पष्ट भएर परमात्माको परिचय हुँदैन तबसम्म ती ब्रह्म ज्ञानको प्रभातको प्रकाश कसरी देख्न सक्दछन्। इस्लाममा बनिएका कर्मकाण्डका नियम शारीरिक शुद्धिका लागि हुन्। त्यहाँ निर्दिष्ट उपासनाद्वारा वैकुण्ठको प्राप्ति हुन सक्दछ, तर त्यो भन्दा अगाडि अखण्डको प्राप्ति निश्चय नै हुन सक्दैन। इस्लाममा यथार्थ ज्ञानका लागि जे भनिएको छ त्यसैबाट आत्माको अन्तर्दृष्टि खुल्दछ। त्यसद्वारा अखण्ड अक्षरधामसम्म पुग्न सकिन्छ, जहाँ ज्ञानको प्रभात भएपछि ईश्वरीय सृष्टिको समुदाय पुग्न सक्दछ। यसरी पूर्ण परिचयको सम्बन्धमा जे भनिएको छ त्यस ब्रह्मज्ञानले अखण्ड परमधाममा पुर्याउँछ। यो धाम अनुरागिनी आत्माहरूको हो। यी सर्वश्रेष्ठ आत्माहरू परमात्माका चरणमा रहन्छन्। यस दिव्य परमधाममा प्रेम बिना तथा श्री राजजी र श्री श्यामाजीको सम्बन्ध बिना पुग्न सकिँदैन। ब्रह्मात्माहरू दिव्यतार्थम ज्ञान प्राप्त गरेर दिव्य परमधामको एकान्त स्थल मूल मिलावमा जागृत हुन्छन्। यसरी ब्रह्म सृष्टि, ईश्वर सृष्टि तथा जीव सृष्टि मुनाफको स्थितिको वर्णन भएको छ। परमात्मा प्रति विश्वास बिना तिनीहरूको जीवन पशुतुल्य बनिएको छ। यी सबै सृष्टि अन्तिम समयमा प्रकट भएका सद्गुरुको उपदेश बिना आफ्नो स्थानमा पुग्न सक्दैनन्। यिनमा ब्रह्मात्माहरूको समुदाय सर्वश्रेष्ठ बनिएको छ। ती पूर्ण ब्रह्म परमात्माका अंगभूता हुन् र परमधाममा रहन्छन्। यसरी अर्को श्रेष्ठ समुदाय ईश्वरी सृष्टिको हो। ती पनि श्रेष्ठ अक्षरधाममा रहन्छन्। तर जो तेस्रा सृष्टि जीव सृष्टि हो त्यो परमात्माद्वारा कुन मात्र भन्नाले उत्पन्न भएको हो। यस सृष्टिलाई निराकारबाट उत्पन्न मानिएको छ। यो सम्पूर्ण दुनिया यसै सृष्टि अन्तर्गत पर्दछ। निराकारबाट उत्पन्न जति सृष्टि छन् तिनको हृदय मोहग्रस्त छ। ती सत्यनिष्ठ ब्रह्मात्माहरूका साथ कहिल्यै पनि त्यो सृष्टि मिल्दैन। कुरानको 21औं पारामा यसरी उपासनाको उल्लेख छ। तर सद्गुरुको मार्गदर्शनद्वारा नै ब्रह्मात्माहरू यस रहस्यलाई बुझ्न सक्दछन्। सद्गुरुको यथार्थ ज्ञान बिना धर्म ग्रन्थहरूको गूढ रहस्य र आत्माहरूको प्रेम मार्गको जानकारी हुन सक्दैन। त्यसकारण ब्रह्मात्माहरू पनि सद्गुरुको मार्गदर्शन प्राप्त गरेपछि नै अखण्ड परमधामको गूढ रहस्य बुझ्न सक्दछन्। कुरानमा 6 प्रकारको नमाज छ। तिनमा 2 प्रकारको नमाजको विधि कर्मकाण्डको नियमसँग सम्बद्ध छ। एक विधि उपासना तरिकतको हो र एक विधि यथार्थ ज्ञान हकीकतको हो। यो भन्दा अगाडि 2 विधि आत्मिक अनुभव मार्फतका भनिएका छन्। नमाजका यी विधिहरूमा प्रथम 3 विधिहरूको निरूपण यसरी छ। तिनमा एक इन्द्रियहरूको संयम र अर्को शारीरिक पवित्रतासँग सम्बन्धित छ। तेस्रो नमाजको सम्बन्ध अन्तःकरणसँग छ, जसलाई पवित्र बनाएर वैकुण्ठसम्म पुग्न सकिन्छ। मोहग्रस्त जीव शून्य निराकारसम्म नै पुग्न सक्दछन्। यसै गरी कुनै पनि आफ्नो बुद्धिको सीमालाई छोडेर अगाडि बढ्न सक्दैन। अब बाँकी 3 नमाजको विधि यथार्थ निरूपण गर्दछु। यथार्थ ज्ञानयुक्त यस विधिलाई अंगीकार गर्ने आत्माहरूलाई ईश्वरीय सृष्टि अखण्ड अक्षरधाममा पुग्दछन्। आत्माभावले तथा गुप्त भावले गरिने उपासना परब्रह्म परमात्माको सान्निध्यको भनिएको छ। यी दुवै आत्माभावले तथा गुप्त भावले गरिने उपासना परब्रह्म परमात्माको सान्निध्यको भनिएको छ। यी दुवै प्रकारको उपासना आत्मा अनुभव अथवा परमधामको पूर्ण परिचयको हो। परमात्माका अनुरागिनी आत्माहरू दिव्य परमधाममा रहन्छन्। तिनीहरूको नै यो उपासना हो। रसुल मुहम्मदले मेराजनामामा यसको साक्षी दिएका छन्। तारतम ज्ञान दिएर श्री राजाजीले श्री श्यामाजीद्वारा पनि यसको साक्षी दिलाउनु भएको छ। ब्रह्म ज्ञान तारतम ज्ञान नै कुरान आदि धर्म ग्रन्थहरूको रहस्य स्पष्ट गर्ने साँचो हो।
जसलाई सद्गुरुको स्वभाव प्राप्त भएको छ यस्ता सद्गुरुले ब्रह्मात्माहरू समक्ष यी रहस्य स्पष्ट गर्नुभयो। हदीस ग्रन्थहरूमा वर्णित ती नमाजका प्रकारको रहस्य आजसम्म कसैले पनि बुझ्न सकेनन्। रसुल मोहम्मद निर्दिष्ट तिनै स्वरूपद्वारा समन्वित सद्गुरु आगमन बिना कसैले पनि यस रहस्यलाई स्पष्ट गरेनन्। 11 सदी पूर्ण हुनुभन्दा 10 वर्ष पहिलासम्म कुरानको रहस्य स्पष्ट भएको थिएन। कुरानमा भनिएको छ, पवित्र नभई मलाई नछुनु। यस रहस्यमाथि हृदयपूर्वक विचार गर्नुहोस्। यसै प्रकार कुरानको 27औं पारामा पनि लेखिएको छ, पवित्र नभई मलाई नछुनु। आजसम्म जगतका मानिसहरूले कुरानका बाहिरी अर्थलाई नै बुझेका थिए, कसैले पनि गुढ रहस्य बुझ्न सकेनन्। त्यसकारण विद्वानहरूले आफ्नो मत प्रकट गरे, किनभने यस विषयमा सबैभित्र शंका बनिरह्यो। खोजी गर्नेहरूले पनि आफ्नो भावना अनुसार यस प्रसंगको अर्थ गरे। त्यसकारण ती सबैका विचारबाट कुरानको निश्चयात्मक अर्थ कसरी स्पष्ट हुन सक्दछ। यसै प्रसंगको अर्थ गर्दै केही विद्वानहरूले भने, जबसम्म छातीलाई खिचेर हृदयमा लगाइँदैन तबसम्म केही हुँदैन। तापनि आजसम्म यो रहस्य नै बनिरह्यो। कसैले पनि यसलाई प्रकट गर्ने प्रयास गरेन। त्यसै कारण लेखिएको छ, 11औं सदीसम्म कुरानको मुखमा पर्दा लागिरह्यो। यसै कारण हो कि 11औं शताब्दीसम्म कसैले पनि यी गुढ रहस्यलाई आत्मसात गरेनन्। नश्वर जगतका पानी र माटोले पवित्र हुन सकिँदैन र यसका लागि अरू कुनै पनि उपाय छैन। पवित्र नभइकन कुरानलाई छुने आज्ञा पनि छैन। वास्तवमा परमात्माद्वारा प्रदत्त ज्ञानले नै पवित्र हुन सकिन्छ। कुरानको ज्ञान परमात्मा नजिक पुर्याउने भनिएको छ। त्यसकारण यसको रहस्य पनि परमात्मा नजिक रहने ब्रह्मात्माहरू नै स्पष्ट गर्न सक्दछन्। अपवित्र संकित हृदयले युक्त व्यक्ति यहाँसम्म पुग्न सक्दैन। त्यसकारण पवित्र आत्माद्वारा नै यो प्रश्न हुन सक्दछ। श्री श्यामाजी तथा ब्रह्मात्माहरूमा परब्रह्म परमात्माको ज्ञान र प्रेम छ। त्यसकारण यी ब्रह्मात्माहरूलाई पवित्र भनिएको छ। बाँकी सबै जीव केवल स्वर मचाउने प्रेम र ज्ञान विहीन बनिएका छन्। कुरानमा भनिएको छ, आत्मा जागृतिको समयमा सर्वप्रथम ब्रह्मात्माहरूलाई नै सद्गुरु अन्तिम पैगम्बरको ज्ञान प्राप्त हुनेछ। त्यसकारण सम्पूर्ण जगतका मानिसहरू यो ज्ञान प्राप्त गर्न सक्नेछन्। सद्गुरु आगमनको समयमा रसुल मोहम्मदको फेरि आगमन भएपछि श्री श्यामाजी अंगभूता ब्रह्मात्माहरू पनि अवतरित हुनेछन्। तब ती पर्दा नजिक पुगेर कुरानका गुढ रहस्यलाई स्पष्ट गर्नेछन्। यसैलाई कुरानबाट पर्दा उठाउने भनिएको छ। जब कुरानमा लागेको आवरण हटाएर त्यसको रहस्य स्पष्ट गर्नेछन्, तब ती ब्रह्मात्माहरूलाई अद्वैत स्वरूप परब्रह्म परमात्माको दयाको अनुभव हुनेछ। जब यस दिव्य ज्ञान र प्रेम रूपी पानीद्वारा हृदयलाई शुद्ध गर्नेछन्, तब कुरानले आफ्नो मुख देखाउनेछ। कुरानमा परमात्माका लागि भनिएको छ, ती चिन्तनद्वारा अति नजिक छन्। ती स्वयं ब्रह्मात्माहरूका हृदयमा छन्। त्यसकारण तिनीहरूलाई नजिक भनिएको हो। कुरान पढ्नेहरू भन्दछन्, परमात्मा माथि तल दायाँ बायाँ कतै पनि छैनन्। यसको तात्पर्य हो, ती ब्रह्मात्माहरूका हृदयमा छन्। जब कुरानको मुखको पर्दा उठ्यो, तब अखण्ड परम धाम र परमात्माको परिचय भयो। जब कुरानको रहस्य स्पष्ट भयो, तब परमात्माको अनुभवको व्यवधान हट्यो। तब ब्रह्म ज्ञानले